हामीले भर्चुअल ल्याब क्रिएट गरेको छौँ, यस्तै किट पाउँछ छ पनि होला हैन। अब यो माथिको सर्किट एकछिनको लागि यतिकै बिर्स्यौँ, केही छैन त्यो कम्प्लेक्स। अब यहाँ के छ भने S0 S1 यो के को लागि हामीले युज गरेको हो त, के को लागि युज गरेको, सेलेक्ट गर्नको लागि हो कि हैन भन्नु त हो। हेलो हो कि हैन भन्नु। यस सर। अब मैले यसलाई पावर अन गर्नुपर्ने हुन्छ है, यसको लागि यो आइसी अन गर्यो भने मात्रै इनेबल हुन्छ, जम्मै आइसीहरू इनेबल हुन थाल्छ, पावर आइसक्छ। अब मलाई भन्नु, मलाई D2 एक्टिभेट गर्नु छ, कुन सेलेक्टर मैले लिनु पर्यो, D0 को लागि कुन सेलेक्टर लिनु पर्यो, D0 को लागि अगाडिकै भनौँ, D0 को लागि कुन सेलेक्टर मैले युज गर्दा हुँ। हेलो छिटो भन्नु, यहाँ छ टेबल हामीसित, D0 को लागि कुन कुन सेलेक्टर युज गर्नु पर्यो, कुन सेलेक्टर युज गर्नु पर्यो, भन्न सक्नुहुन्छ सर S1 S2 होला नि सर, S2 होइन। टेबल हेर्नु त यहाँ के छ, I0 को लागि के फाइन्ड गर्नु पर्यो, कुन सेलेक्टर, कुनै पनि सेलेक्टर हामीले चाहिँदैन एक्टिभ गर्नको लागि, चाहिन्छ र हेलो चाहिँदैन नि हो कि हैन भन्नु त। आउटपुट I0 निकाल्नको लागि हामीले कुनै पनि सेलेक्टर चाहिँदैन, अफ गर्दा हुन्छ। अब इनपुट चाहिँ के छ त, इनपुट नट गर्नु पर्यो, म इनपुट नट गर्छु ल। आउटपुट चाहिँ यहाँ छ है मुनि हाम्रो यतातिर, आउटपुट यतातिर छ। म एक्टिभ कुनै पनि सेलेक्टरलाई एक्टिभ गरेको छैन, मैले खाली D0 लाई मात्रै एक्टिभेट गरे। D0 आयो कि आएन हेर्नु त, D0 इजिकल टु 1 आयो, आयो कि आएन भन्नु। मैले D0 चाहिँ इनपुट गरेको हो, D0 इनपुट गर्दा यहाँ लाइट पनि बल्छ। अब मलाई I1 चाहियो, इनपुट 1 एक्टिभेट गर्नको लागि कुन सेलेक्टर युज गर्नु पर्यो भन्नु त, कुन सेलेक्टर युज गर्नु पर्यो। हेलो सर कुनको लागि, I1 को लागि सर S0 S0 युज गर्नु पर्यो भन्नाले म अफ गरिदिन्छु। अब मैले S0 लाई एक्टिभेट गरे, मैले S0 लाई एक्टिभेट गरे, अर्को मैले इनपुट के गर्नु पर्यो त, D1 इनपुट गर्दै, इनपुट त गर्नु पर्यो, इनपुट 1 लिनु पर्यो भनेपछि मैले यहाँ इनपुट गरे, इनपुट भयो। यहाँ हेर्न, यहाँ कुन छ, अब यो हो कि त्यो कुनमा सर्किटमा छ हैन। अब यहाँ इनपुट गर्दाखेरि एक्टिभेट हुनुपर्ने हुन्छ, यहाँ हेर्नु त D1 गरे, D1 गर्नको लागि के रहेछ त, मैले यहाँ S1, यो टेबल यो सर्किटको कन्फिगरेसन उल्टोबाट छ होला, S1 हो, उल्टोबाट माथिबाट क्रिएट गरेको रहेछ है तिनीहरू, माथिबाट क्रिएट गर्न सक्नुहुन्छ हैन। म यहाँ क्रिएट गरिदिन्छु। हामीले 0 इनपुट गर्दाखेरि हामीले के पायौं त, सेलेक्टरमा S1 S0 यी टेबल हुन्छ त, किन मैले यहाँ बनाएको, यी टेबल हुन्छ, यहाँ एड गरे मैले, यहाँ हेर्नु त के गरे त, यही टेबल जेनेरेट हुन्छ है हाम्रो। S0 हामीले S1 एक्टिभेट गर्दाखेरि D1 एक्टिभेट भयो, यो उल्टोबाट टेबल कन्फिगरेसन छ। त्यस्तै गरेर अघि हामीले के गर्यौं, अघिको त दुईटै अफ गर्दाखेरि अन भइहाल्छ। अब कुन एक्टिभेट D1 D2 एक्टिभेट गर्दाखेरि कुन सेलेक्टर युज गर्नु पर्यो, मैले D2 एक्टिभेट गर्दाखेरि
D2 एक्टिभेट गर्दाखेरि कुन सेलेक्टर युज गर्नु पर्यो? हेलो यहाँ हेर्नु त टेबल हामीले 0 राख्यौं S1 मा पनि हामीले के राख्यौं 0 राख्यौं हामीले के पायौं त D0 पायौं त्यस्तै गरेर हामीले के गरौं हामीले S0 राख्यौं S1 मा हामीले गर्दाखेरि के पायौं त D1 पायौं D1 अब हामीले S0 लाई एक्टिभेट गर्दाखेरि D2 छ कि छैन हेरौं है D2 हुन्छ कि हुँदैन अब S0 लाई एक्टिभेट गरौं S0 लाई एक्टिभेट गरौं र D2 लाई एक्टिभेट गरौं D2 पायो कि पाएन हेर्नु त पाए अर्को हेरौं अर्को अब हामीले के गर्नु पर्यो 1 हामीले राख्दाखेरि के पाउँछौं D3 पाउँछ हेर्नु त D3 मैले दुईटै सेलेक्टरलाई युज गर्नु पर्यो हामीले D3 दुईटै सेलेक्टर युज गरौं यो पनि अन छ यो पनि अन छ D3 चाहिँ हामीले अन गरौं हेर्नु त D3 पायौं कि पाएन पायौं बुझ्नुभयो यो कन्सेप्ट यो चाहिँ रियल टाइममा हो थ्योरेटिकली चाहिँ होइन हैन हामीले कम्प्युटर हामीले किड्सहरु हैन पायो भने यो गर्न सक्छौं अर्को अब एउटा लास्ट कन्डिसन हामीले हालेको छैन म त्यो पनि हाल्दिन्छु यो चाहिँ हामीले पाउने अब यहाँ प्रिन्ट गर्नु भने ठ्याक्क त्यही हाम्रो टेबल बनेर आउँछ यो सर्किट बुझ्नुभयो यसमा के डाउट छ अब लगभग ओभरअल क्लियर पिक्चर आयो होला हैन के गरेको छौं भनेर त्यो अघिको सर्किट डायग्राममा चाहिँ S1 चाहिँ यतापट्टि रहेछ S0 चाहिँ उतापट्टि रहेछ भाइस भर्सा थियो हेलो केही डाउट छ मल्टिप्लेक्सिङमा यो चाहिँ किताबको यो अब हामी अर्कोतिर जान्छौं मल्टिप्लेक्सिङ हामीलाई क्वेशन तपाईलाई एक्जाममा दियो भने यसरी नै दिन्छ यो सिम्पल तरिकाले दिदैन 8x2 बनाउनु भनेर लगभग कहिलेकाहीँ मात्रै सोध्छ हैन तपाईलाई बुलियन फंक्सन यसरी दिन्छ एसओपी मा दिएको छ सपोज हैन अब यसमा चाहिँ हामीले के गर्नु पर्यो फाइन्ड गर्नु पर्ने यसमा चाहिँ हामीले के गर्नु पर्यो फाइन्ड गर्नु पर्ने हुन्छ हेलो सर हजुर यसमा एउटा फर्मुला हाल्ने एउटा फर्मुला याद गर्नु होला n + 1 लाई हामी के भन्न सक्छौं भने यो भेरिएबल हो
म यो भरै हालिदिन्छु कि स्लाइडमा। यो भेरिएबल हो। मल्टिप्लक्सिङ चाहिँ हामीले कसरी निकाल्ने भने 2n+1 ले हामीले यो चाहिँ हाम्रो मल्टिप्लक्सिङ हो। यो कन्सेप्ट याद गर्नु है। यति याद गर्नुभयो भने यो आरामले गर्न सकिन्छ। यसमा एसओपी मा कतिवटा इनपुट चाहिन्छ मलाई भन्नु त। हेलो, तीनटा दिएकै छ, 3 वटा दिएको छ हो कि हैन? 3 वटा दिएको छ हो। भने हामीले के गर्न सक्यौं त 2 रेज द पावर यो कम्बिनेसन कति सरी कम्बिनेसन कतिवटा आउँछ? कम्बिनेसन्सहरु कतिवटा आउँछ? 2 रेज द पावर n मा कम्बिनेसन्स आउँछ हो कि हैन? 2 रेज द हो पावर सर n मा कम्बिनेसन आउँछ, 8 वटा कम्बिनेसन आउँछ। हामीले त्यो 8 वटा कम्बिनेसन निकाल्न सक्यौं त? यो सक्छौं? सकिन्छ सर। यो तपाईहरुको बुकमा अपडेटेड बुक खास गरी यो ए बी सी बनाएको छ कि यो हैन। यो अहिलेको तपाईहरुको बुकमा यो छ नयाँ बुक हैन। तर पुरानो बुकतिर हैन 2002 2000 र 2010 देखिको मुनि जानु भयो भने चाहिँ यो चाहिँ हो खास गरी ए। यो किताबमा किन यिनीहरुले अगाडि राखेको मलाई पनि थाहा भएन हैन। यो ए टेबल यसलाई भन्छ पहिला, यसलाई बी टेबल भन्छ, यसलाई सी टेबल भन्छ। यो यतिकै डाइरेक्टली बन्दैन, कहिले पनि बन्दैन यतिकै। यो त हाम्रो यो हेरेर बनाउनु पर्ने हुन्छ। तपाईहरु सुरुमा ट्रुथ टेबल बनाउनु है। ट्रुथ टेबल बनाइसकेपछि त्यो मेरो नोट्स छ कि त्यहाँ युनिट वाइजमा, त्यहाँ चाहिँ हेर्नु होला है। यो स्लाइड पनि छ, त्यहाँ नोट्स पनि छ, त्यो नोट्समा यही कसरी बनाउनु त्यहाँ पनि छ। अब के गर्ने भने यहाँ हामीले के गर्नु, यो कम्बिनेसन निकाल्यो भने यहाँ जे नम्बरहरु दिएको छ मिड टर्महरु त्यसलाई हामी एक्टिभेट गर्छौं। 1 3 5 र 6। यो ट्रुथ टेबल बनाउन सक्नुहुन्छ? सकिन्छ सर यति सकिन्छ। अब यो सकिएपछि अब हामीले के गर्नुपर्ने हुन्छ भने यसको मल्टिप्लक्सिङ निकाल्नु भन्छ। अब मल्टिप्लक्सिङ कसरी निकाल्नु, के थाहा मलाई कति चाहियो कति चाहियो, अब कसरी युज गर्नु। हामीले 4x1 हेर्यौं हैन, त्यस्तै गरेर 8x1 हेर्यौं होला। जम्मै आउटपुट त 1 नै हो। हामीलाई थाहा छ मल्टिप्लक्सिङको आउटपुट जहिले पनि 1 नै हुन्छ। तर कुन मल्टिप्लक्सिङ युज गर्नु त्यो चाहिँ अब हामीलाई थाहा नहुन सक्छ। हो त्यसको लागि के गर्छौं भने हामीले एउटा फर्मुला छ n+1 भन्ने फर्मुला छ। हाम्रो n कतिवटा छ यहाँ? 3 वटा छ कि छैन भन्नु त? अनि +1 कतिवटा भयो त यो? 4 वटा इनपुट भन्नु पर्यो। अब यो 4 वटा इनपुट हुन्छ। यो फर्मुलाले हामीलाई बताउँछ 4 वटा इनपुट छ भने अभियसली आउटपुट कतिवटा हुन्छ त? एउटा मात्रै हुन्छ। 4 वटा इनपुट र एउटा आउटपुट भनेपछि यो हामीले के थाहा पायौं भने 4x1 चाहियो मल्टिप्लक्सिङ। बुझ्नु भयो कि भएन? हेलो, बुझ्नु भयो? बुझेछु। टोटल कम्बिनेसन त हाम्रो 8 वटा हुन्छ नि सर? कम्बिनेसन त 8 वटा हुन्छ। कम्बिनेसन भनेको 2 रेज द पावर n हो कम्बिनेसन चाहिँ। तर यो मल्टिप्लक्सिङ हामीले आईसी मा ल्याउन खोज्दै छौं। यो मल्टिप्लक्सिङ मा चाहिँ कति गर्ने हो त? यो आईसी कुन आईसी मलाई चाहिन्छ त? त्यो त थाहा छैन हैन? हो कि हैन भन्नु त? हो सर। हो, त्यो मल्टिप्लक्सिङ थाहा हुनको लागि हामी के गर्छौं भने 4 वटा चाहिँ लिन्छौं। n+1 लिन्छौं। n+1 लिन्छौं। सर एबीसीडी हरु जति वटा छ त्यसमा 1 जोड दिनु पर्यो। हजुर, इनपुट जतिवटा छ त्यतिवटा। अब यो इनपुट पनि कहिलेकाहीँ दिदैन, त्यही भएर मैले तपाईहरुलाई याद गर्नु भनेको n+1। मेरो त्यो नोट्समा छ कि पछि हेर्नु होला। n+1 याद गर्नु भने यो मल्टिप्लक्सिङको लागि स्पेशल हो। n+1 थाहा पाउनु भयो भने यो पनि नदिन सक्छ। यो नदिनको लागि कसरी थाहा हुन्छ यो इनपुट? तपाईले यहाँबाट थाहा पाउनु पर्ने हुन्छ। हामीले त्यो एसओपी हरु गर्दाखेरि थाहा पाउनु भयो होला हैन? कतिसम्म म्याक्सिमम कम्बिनेसन कतिसम्म छ यहाँ त्यो थाहा पाउने बित्तिकै तपाईले आरामले गर्न सक्नुहुन्छ। जस्तै यहाँ 6 छ, 6 त कहिले पनि कम्बिनेसन हुँदैन। जहिले पनि 2 रेज द पावर n ले मात्र कम्बिनेसन हुन्छ हैन?
कि 8 वटा हुन सक्छ कि 4 वटा हुन सक्छ कि 2टा हुन सक्छ कि एउटा हुन सक्छ कि 16 वटा हुन सक्छ कि 32 वटा हुन सक्छ कम्बिनेसन्सहरु हैन त्यसले पनि थाहा पाइहाल्छ इनपुट कतिवटा छ भनेपछि यो मल्टिप्लेक्सिङको लागि कपीमा अहिले नि लेख्नु होला n+1 बाट मात्रै हामीले कतिवटा इनपुट गर्न सक्छौं कतिवटा आउटपुट गर्न सक्छौं यो आईसी हामीले थाहा हुन्छ यो थाहा पाउने बित्तिकै अब के गर्ने त कम्बिनेसन हामीले इम्प्लिमेन्टेसन टेबल भन्छ यो इम्प्लिमेन्टेसन भनेको र ट्रुथ टेबल धेरै फरक छ है इम्प्लिमेन्टेसन टेबल भन्छ इम्प्लिमेन्टेसन टेबलमा के गर्नु भने तपाई जम्मै इनपुटहरुलाई राख्नु पहिला जम्मै इनपुटलाई राख्नु के छ त इनपुट i0 i1 i2 i3 यो भइसकेपछि 4 वटा इनपुट भइसकेपछि अब तपाईले के थाहा पाउनु पर्ने हुन्छ भने यहाँ तपाईले इनपुट कसलाई दिने हो हामीले सेलेक्टर पहिला छुट्याउनु पर्ने हुन्छ सेलेक्टर त अब छुट्याउनको लागि के गर्नु पर्यो कम्बिनेसन हेर्नु पर्ने हुन्छ त्यो कम्बिनेसन हेर्दाखेरि तपाई यहाँ एउटा अब्जर्भ गर्नु होला हामीले के गर्यौं भने यो ए लाई चाहिँ हामीले के गर्यौं ए लाई यसरी लेख्दा हुन्छ एक कम्प्लिमेन्ट अथवा ए लेख्दा हुन्छ यो दुईटा कन्डिसन छ कि छैन अस्ति हामीले हेर्यौं हिजो हामीले हेर्यौं एउटा सेलेक्टरहरुलाई के गरेको थियौ हामीले एस कम्प्लिमेन्ट र ए एस बनाएको थियौ हो त्यस्तै गरेर यहाँ हेर्नु त यो दुईटा कन्डिसन छ कि छैन यसलाई मैले सेलेक्ट गरे भने कि ए 0 हुँदाखेरि कतिवटा निस्किन्छ त हिजो हामीले एउटा हेरेको थियौ ए 0 हुँदाखेरि 0 देखि 3 सम्म देखाउँछ हो कि हैन ए 1 हुँदाखेरि हामीले कति देखि देखाउँछ 4 देखि 7 सम्म देखाउँछ यो कन्सेप्ट हामीले हेर्यौं त्यही इम्प्लिमेन्टेसन त्यसलाई नै भनेको अरु केही पनि हैन यहाँ कन्डिसन चाहिँ के राख्यो भने यो ए कम्प्लिमेन्ट भनेको के हो त कि 0 हो कि 1 हो त्यो दुईटा कन्डिसनलाई हामीले स्पेसिफाई गरेको अरु केही पनि हैन अब यो जति छ आउटपुट यो जति मिड टर्म छ त्यसलाई र्यान्डमली तपाई राख्दिदा हुन्छ सिक्वेन्समा 0 1 2 3 4 5 6 7 यो राख्न सक्नुहुन्छ हेलो अब यो राख्दाखेरि तपाईले के गर्नुपर्ने हुन्छ भने जति एफ दिएको छ जुन जुन एफ छ त्यसलाई तपाईले के गर्नु भने सर्कल गर्नु त्यसलाई सर्कल गर्नु एफ मा जुन जुन छ जस्तै 1 यहाँ भेटेको छौं भनेपछि 1 लाई सर्कल गर्नु 1 अर्कोमा भेट्यौं 3 लाई सर्कल गर्नु अर्को 1 हामीले 5 लाई भेट्यौं 5 लाई सर्कल गर्नु अर्को 1 हामीले 6 मा भेट्यौं 6 लाई सर्कल गर्नु यो गर्न सक्नुहुन्छ अब अर्को सिस्टम के छ भने तपाईले ज्यादा सर्कल देख्नुहुन्न त्यसलाई तपाईले डाइरेक्टली 0 लेख्दिदा हुन्छ यो चाहिँ हाम्रो इम्प्लिमेन्ट भएको यहाँ एक्टिभ कुनैलाई गर्नु पर्दैन भन्न खोजेको अर्को जुन जुन सर्कल यदि डबल सर्कल देख्दै हुनुहुन्छ भने त्यसलाई 1 तपाईले लेख्न पाउनुहुन्छ डबल सर्कल छ भने यदि तपाईले सिंगल सर्कल छ भने त्यसको रेस्पेक्टमा के छ त्यसलाई चाहिँ राख्नु पर्ने हुन्छ जस्तै त्यसको रेस्पेक्टमा जे छ त्यही राख्नु जस्तै ए छ ए राख्दिनु अर्को अब हाम्रो यहाँ एउटा मात्रै सर्कल छ भने त्यसको रेस्पेक्टमा के छ त्यसलाई मात्रै राख्नु ए कम्प्लिमेन्ट यो इम्प्लिमेन्टेसन टेबल बनाउन सक्नुहुन्छ हेलो यस सर अब हामी यहाँ मल्टिप्लेक्सिङमा तिर आउँछु अब मैले यहाँ के रिप्रेजेन्ट गर्न सक्छु भने तपाईले यहाँ हेर्नु यो जम्मै जति छ नि यसलाई जम्मै हामी इनपुट भन्छौं र रिमेनिङ जति हुन्छ त्यसलाई हामी सेलेक्टर सपोज 0 सेलेक्टर 1 भन्छौं यसलाई हामी सेलेक्टरमा कन्भर्ट गर्दिन्छौं अब यहाँ हेर्नु त हामीले 0 केमा छ त i0 मा छ i1 केमा छ 1 छ भनेपछि 1 इनपुट गर्छु अर्को i2 के छ इनपुट ए छ अर्को i3 के छ इनपुट ए कम्प्लिमेन्ट छ अब सेलेक्टरमा चाहिँ के राख्ने त रिमेनिङ टर्म जति छ त्यसलाई सेलेक्टरमा कन्भर्ट गर्दिनु जस्तै यसलाई बी र सी मा राखे अब कसले डिसाइड गर्छ
म यो इनपुट लिनु कि यो इनपुट लिनु कि यो इनपुट लिनु कि यो इनपुट लिनु, कसले डिसाइड गर्ने भयो त? यो बी र सी ले डिसाइड गर्ने भयो। बी र सी ले डिसाइड गर्छ। अब सपोज एज्युम गरौँ कि मलाई एफ सपोज यो मलाई 1 चाहियो ल, एफ को 1 लिउँ न। अब मैले के गरेँ भने यहाँ बी मा 0 पठाए, अर्को सी मा 1 पठाए, बी मा 0 पठाए 1 पठाए हैन, यसरी लिनु पर्यो। बी मा 0 पठाए 1 पठाए। ए मा हाम्रो के पठाए त मैले? ए मा 0 पठाए। ए मा मैले के पठाए? 0 पठाए। अब कुन ए कम्प्लिमेन्ट को कति छ यहाँ परेन हैन, ए कम्प्लिमेन्ट। अब कुन सेलेक्ट गर्छ त? कुन सेलेक्ट गर्ने हो? कुन इनपुट लिन्छ त? आउटपुट कुन लिन्छ त? आउटपुट यहाँ कसको भ्यालु आउँछ? हेलो, आउटपुट यहाँ कसको आउँछ त? यही सर मजाले बुझेको छैन सर। I1 को। हजुर चाहिँ बुझेको छैन हौ मैले त। यही चाहिँ भन्नेमा फेरि सुरुदेखि हजुर त्यो भित्र के हुन्छ सर त्यो बुझेको छैन। यो यही चाहिँ बुझ्नु भएको छैन, त्यही त अघि एक्सपेरिमेन्ट मैले देखाएको थिएँ त। यसको हेर्नु भएन? यो चाहिँ के हो भने डाइरेक्ट तपाईको यस्तो खालको, अब यहाँ 4 into 1 भन्छ यसलाई। यसको डिप लेभल भ्यू हो क्या, यो लो लेभल भ्यू हो। त्यसलाई अब यस्तोमा चाहिँ छैन त्यो हैन, अब यत्रो बनाउँदाखेरि त धेरै पर्दिन्छ नि त। अनि त्यही भएर के गर्यो भने यो मल्टिप्लेक्सर आइसीहरू के गर्यो भने यो डाइरेक्ट यस्तरी भएको हुन्छ, यस्तरी भएको हुन्छ क्या। अब यसलाई हामीले के भन्न पाउँछौँ भने 4 into 1 भन्छ। यदि यो मेकानिजम बुझ्नु भयो भने त्यहाँ बुझ्नु पुरा केही पनि छैन, सबै यस्तै यही मेकानिजम। त्यो भित्र चाहिँ यो लुकेको हुन्छ क्या यहाँ, बुझ्नु भयो? यसलाई लो लेभल भ्यू भन्छ, त्यसलाई टप। हजुर 0.1 मा यो लुकेको हुन्छ सर। हजुर यो जुन यो डायग्राम जुन देख्दै हुनुहुन्छ नि त्यहाँ, यो डायग्राम रिप्रेजेन्ट भनेको यो भित्र हैन, यो डायग्राम भित्र लजिक डायग्राम भित्र चाहिँ हाम्रो यो ब्लक डायग्राम बसेको हुन्छ, बुझ्नुभयो? त्यही भएर तपाईहरुलाई त्यहाँ अघि मैले स्विच अन र अफ गराएको थिएँ, त्यो बुझ्नु भयो कि भएन भनेर। यो टेबल अब यति थाहा पाउने बित्तिकै यदि यो तपाईलाई आयो भने यो टेबल हामीलाई अटोमेटिकली याद हुनु पर्यो। अटोमेटिकली हामीले यो टेबलमा जेनेरेट भइहाल्छ, किनकि हामीलाई थाहा छ 4 into 1 मक्स को के हुन्छ, सेलेक्टरको यो हुन्छ भनेर हामीलाई थाहा हुनु पर्यो, हो कि हैन भन्नु त? हेलो, अब बुझ्नु भयो कि भएन? केही डाउट छ? अब त्यो त अब लजिक डायग्राम हो। अब यहाँ कसरी यहाँ देखाउनु, यहाँ अब के हुन्छ हुन्छ नि भित्र चाहिँ के हुन्छ भनेपछि एक्चुअलीमा यो चाहिँ हुने हो। यो चाहिँ हाम्रो के भयो त 4 हो, यो चाहिँ हाम्रो 1 हो। त्यही भएर यो राम्ररी एकचोटि एक्सपेरिमेन्ट गर्नु भनेको। त्यहाँ यो टेबल जेनेरेट गर्न आयो भने चाहिँ तपाईले आरामले बुझ्नुहुन्छ यो I0 कति फेर लिने हो, I1 कति फेर लिने हो, I2 कति फेर लिने हो, I3 कति फेर लिने हो। कसले डिसाइड गर्यो त? हाम्रो यो S1 र S0 ले डिसाइड गर्यो, अथवा S0 ले डिसाइड गरेको हो। त्यही यसको लजिक डायग्रामतिर अब यहाँ लजिक डायग्राम त्यो नभए त्यो जम्मै बनाउनु पर्यो, त्यो तपाईहरुले जम्मै बनाउनु पर्यो। हजुर यहाँ चाहिँ सेलेक्टरको काम बी र सी ले गर्छ। हजुर हजुर यहाँ चाहिँ बी र सी ले काम गर्दैछ। अब बी र सी ले सेलेक्टरको काम गर्दैछ भने हामीले त इनपुट यहाँबाट थाहा पाइहाल्यो नि के इनपुट गर्नु छ। S0 को भ्यालु के हुन्छ, S1 को भ्यालु के हुन्छ, S2 को भ्यालु के हुन्छ, I3 को भ्यालु के हुन्छ, त्यो त हामीले यहाँबाट थाहा पाइहाल्छौँ। त्यसलाई डाइरेक्टली तपाईँ यो स्ट्याटिकली हामीले डेटा पुश गरिदिँदा हुन्छ, केही फरक पर्दैन। तर डिसाइड चाहिँ कसले गर्ने हो त? S1 र S2 ले। S1 र S2 को कम्बिनेसन हेर्नु पर्यो तपाईले, यो जम्मै कम्बिनेसन। अनि न 7 खेप चल्छ, 7 खेप हामीले यदि 0 0 सेलेक्ट गर्यो भने 0 0 लिने भयो। A को भ्यालु यहाँ कन्डिसन छ है। अनि त्यहाँदेखि फेरि 0 1 लियो भने यदि A को भ्यालु 0 पठायौँ भने 1 लिन्छ। यदि तपाईले 1 0 र 2 1 0 र 0 पठायो भने 2 लिन्छ। त्यस्तै गरेर तपाईको A 0 पठाउनु भयो र B र C चाहिँ 1 पठाउनु भएपछि 3 लिन्छ। त्यस्तै गरेर तपाईले A को भ्यालु 1 राख्नु भयो भने फेरि अर्को 4 5 6 लिन्छ। बुझ्नु भयो कि भएन?
अलिअलि कन्सेप्ट आउँदैछ कि छैन? अलिअलि आउँदैछ। अलिअलि आयो नि। अब यहाँ हेर्नु है, जस्तै मैले त्यही भएर अघि मैले इनपुट गराएको। अब यहाँ हामीले के गर्यौँ, S0 को हामीले A0 इनपुट गरेको छौँ। A0 इनपुट गर्यौँ, यहाँ पनि के गर्यौँ, A0 भनेपछि यहाँ कम्प्लिमेन्ट आयो, 1 आयो होइन। अब यहाँ हामीले B को के गर्यौँ, यसको 1 को गर्दैछौँ है। 1 को के गर्दैछौँ, B भनेको 0 हो, C भनेको 1 हो। अब यो 1 कति आयो त यहाँ क्याल्कुलेट गर्नु। A भनेको 0, B भनेको 0, C भनेको 1 भनेपछि यो दुईटालाई एड गर्नु कति भयो, एन्ड गेटमा हाल्नु, एन्ड गेटमा हाल्नु अनि कति हुन्छ, हेलो कति हुन्छ, कुनकुनलाई हाल्नु भन्नु। अब यो हाम्रो हैन A भयो हैन, A भनेको 0 छ, A कम्प्लिमेन्ट भनेको 1 छ। अब सेलेक्टर भनेको B भनेको 0 छ, C भनेको 1 छ। कम्बिनेसन के आयो त, ABC को कम्बिनेसनमा ल्याउनु पर्यो भने कम्बिनेसन के आयो त हेर्नु त। अब 0 अनि सेलेक्टर कुन छ, B भनेको 0 अनि C भनेको के छ, 1 छ। यसको बाइनरी भ्यालु कति हुन्छ भन्नु त, बाइनरी सम, यसको बाइनरी सम कति हुन्छ, 1 हुन्छ। 1 हुन्छ। 1 हुने बित्तिकै कुन सेलेक्ट गर्ने भयो त, यो सिधै आएर यहाँ आएर बस्दिन्छ। यो मेकानिजम छ, बुझ्नुभयो, यो मेकानिजम। ए कम्प्लिमेन्ट लिँदैन नि, ए कम्प्लिमेन्ट लिँदैन। किन लिँदैन भने ए कम्प्लिमेन्ट त्यतिखेर तपाईलाई अफ भएर बस्छ। यहाँ हेर्नु त, ल यही डायग्राममा हेर्नु है, त्यही डायग्राममा हामीले के पठायौँ त, यसलाई ए मान्यौँ, यसलाई हामीले के मान्यौँ, ए मान्यौँ, यसलाई हामीले ए कम्प्लिमेन्ट मान्यौँ, यसलाई हामीले 0 पठायौँ, यसलाई हामीले 1 पठायौँ, यसलाई हामीले 1 पठायौँ। माउसले के गर्यो, ल राम्ररी फोकस गर्नु है, म अलिकति यहाँ रिभ्यू गराइदिन्छु। अब हामीले के गर्न खोज्दैछौँ, यो डायग्राम बनाउन खोज्दैछौँ हैन, यो डायग्राम बनाउन खोज्दैछौँ। अब यहाँ के छ त, इनपुटमा 0 1 A र A कम्प्लिमेन्ट हाम्रो के छ त्यो लेखौँ ल। 0 1 A र A कम्प्लिमेन्ट र यहाँ के छ हाम्रो B र हाम्रो के छ C। यो सर्किट बुझ्नु भयो कि भएन, मैले त्यही कपी गरेको यसको हैन। अब यहाँ इनपुट गरौँ ल। यहाँ इनपुट गर्दाखेरि के गर्नु पर्यो, जस्तै मैले एउटा A को लागि यो एउटा सिनेरियो लिँदैछु, A भनेको 0, B भनेको 0 र C भनेको 1। A भनेको 0, B भनेको 0, C भनेको 1। यो त लिन पाएँ कि पाइनँ मैले भन्नु त, पाएँ कि पाइनँ भन्नु, पाइयो सर। अब यहाँ A कम्प्लिमेन्ट छ हैन, A कम्प्लिमेन्टलाई मैले डाइरेक्ट A1 लेखिदिँदा हुन्छ कि हुँदैन भन्नु, मिल्छ मिल्छ मिल्छ। अब म टेबलमा यहाँ हामी ल यो टेबल पनि अहिले छोड्दिउँ। यहाँ अब मलाई थाहा छैन कुन मलाई चाहियो, हो कि हैन। हाम्रो जम्मै भ्यालु राखेको छु, अब मलाई आउटपुट चाहिँ चाहियो, कुन आउटपुट मलाई निकालेर दिन्छ यसले। लु मलाई तपाईहरुले ट्रेस गरेर भन्नु त, ट्रेस गरौँ ल एक एकवटा। अब ट्रेस गर्नको लागि हामीलाई यति कन्सेप्ट थाहा छ कि सेलेक्टरले चाहिँ डिसाइड गर्ने भयो, म यो लिनु कि यो लिनु कि यो लिनु कि यो लिनु, हैन, हो कि हैन भन्नु त।
हो। नो सर। अब यहाँ सेलेक्टरमा हामी के छ त सेलेक्टरको सेलेक्टर हाम्रो के छ S1 र S0 छ। यही टेबल र यहाँ भ्यालु राखौँ ल। यहाँ C1 भनेको हाम्रो कति छ 1 छ। अब अहिलेसम्म मलाई थाहा छैन y के हो मलाई थाहा छैन तर सेलेक्टर त थाहा छ के छ त सपोज S1 हाम्रो के छ S0 हाम्रो के छ 1 छ अर्को हाम्रो 0 छ। त्यो लेख्न पाए कि पाएन भन्नु त टेबल पाए पाइन्छ सर। अब y मलाई त थाहा छैन कुन लिनु अब हामी ट्रेस गरौँ है। ट्रेस गर्दाखेरि के गर्ने भने अब सिधै आयो। अब यहाँ यो ट्रेस गर्दाखेरि कुन एन्ड चल्छ कसले भन्न सक्छ मलाई कुन एन्ड चल्छ। सो त्यो थर्ड को चल्छ कि कुन चल्छ? S0 हाम्रो हुँदाखेरि हजुर S0 हुँदाखेरि यहाँ हेर्नु 1 पठाए मैले 1 पठाए 1 पठाउँदाखेरि के भयो लास्टको चल्छ। यहाँ हाम्रो 0 भइगयो यो हाम्रो 1 भइगयो भनेपछि 0 त चल्दै चल्दैन अभियसली मैले ट्रेस गर्नु पर्यो कसलाई यसलाई यो सर्किटलाई मात्र ट्रेस गर्नु पर्यो। यो कहाँ जान्छ त एउटा यहाँ जाने भयो हैन अर्को फेरि ट्रेस गरौँ अर्को कहाँ जाने भयो अर्को हाम्रो कहाँ जाने भयो यहाँ जाने भयो हो कि यो ए ड्यासको ए कम्प्लिमेन्ट भनेको 1 हो है। अब ट्रेस गर्दाखेरि मैले के थाहा पाएँ त अब यो त 0 छँदैछ यो त अटोमेटिकली के भयो त यो क्रस भइगयो यो पनि आइसी चल्दैन एन्ड गेट चल्छ त्यो दुईटा चल्दैन हो कि हैन भन्नु त। यति थाहा पाउने बित्तिकै अब मैले यसलाई हटाइदिएँ यो चल्दैन रहेछ यो पनि चल्दैन यो 0 को काम पनि छैन अब यो S1 को पनि मलाई काम छैन। अब मैले S0 लाई मात्र फोकस गर्नु पर्यो यो 1 पनि मैले हटाइदिएँ। अब यो दुईटा आइसी मलाई चल्ने भयो मैले थाहा पाइसकेँ हो कि हैन। अब हेर्नु त यहाँ अझै कन्सेप्ट यहाँ हेर्नु है। अब के छ भने अब यहाँ S1 को त यता गइसक्यो अर्को के छ S1 को हेर्नु त S1 बाट मैले के पठाएको छु 0 पठाएको छु हो कि हैन। S1 मैले के पठाएको छु 0 पठाएको छु 0 भन्नाले यो चल्दै चलेन अर्को अरु के छ अरु त छैन र यता कहाँ पठाएको छु 1 पठाएको छु भनेपछि यो पनि चल्ने भयो भन्नाले अझै यो चल्ने भयो र अरु कहीँ गएको छ हेर्नु त अर्को यो पनि चल्ने भयो भन्नाले यो पनि चल्ने रहेछ एकदम। अब अझै एउटा बाँकी छ इनपुट यो हामीले सेलेक्टर दुईटा सेलेक्टरलाई युज गरिसक्यौं अझै पनि के थाहा पायौं भने हामीले यो दुईटा चल्ने रहेछ भनेर थाहा पायौं। यसले पनि मैले के गरे हजुर कहाँ चल्दैछ ल त्यो पनि हेरौं न। यहाँ चल्दैछ यहाँ 1 चल्दैछ यहाँ 1 चल्दैछ तर यहाँ त कसले दिदैछ यो यहाँबाट आएको छ नि त 0 यो 0 आउने बित्तिकै सेलेक्टरले त अघि नै हामीले हटाइसक्यौं नि यो त कामै परेन हामीले हेर्नु पर्दैन अफ हुने बित्तिकै सक्यो यो सेलेक्टरले डिसाइड गर्छ अन कि अफ। हामीले जहाँ जहाँ 0 आयो त्यहाँ त्यसलाई अफ गरिदिँदा भइगयो त्यो अरु सेलेक्टर हेर्नै पर्दैन एउटा पनि 0 आयो भने सेलेक्टर मध्येमा त्यसलाई अफ गरिदिँदा हुन्छ सिधै दुईटा सेलेक्टर मध्ये एउटाबाट 0 गयो त अफ हुन्छ सर अफ भइगयो दुईटै 1 हुनु पर्यो नि त्यही भएर त मैले यो ट्रेस गरेको यहाँ 1 मैले भेटे यसलाई पनि चेक गरे नि त अघि त यसले 0 थियो 0 बाट मैले थाहा पाइहाले कहाँ गयो त्यो अफ भइगयो फेरि यहाँबाट पनि मैले के गरे त यो कम्प्लिमेन्टलाई पनि मैले नटलाई पनि ट्रेस गरेको आइसी चल्दै छ कि छैन फिल्टर गर्नु पर्यो नि त मलाई। यहाँ 1 आयो भने त अभियसली यहाँ दुईटा टिक भइगयो भनेपछि यो दुईटा आइसी चल्ने रहेछ। अर्को हाम्रो के रहेछ त यहाँ हेरौँ अर्को हामीले के पठायौं त यहाँ 1 पठायौं 1 पठायौं यहाँ 1 पठाउँदाखेरि यहाँ हेर्नु है यहाँ 1 पठायौं S1 आयो अर्को हाम्रो फेरि अर्को कहाँ छ अर्को 1 कहाँ छ यहाँ छ अर्को 1 यहाँ छ अर्को 1 कहाँ छ त
यहाँ छ आई 1 मा। अब हामीले यहाँ ट्रेस गरौँ, अब कुन कुन छुटेको छ त्यसलाई पनि हेर्नु, कुनै छुटेको छ यो सर्किट भरिमा हेर्नु, चेक गरौँ। यहाँ चेक गर्दाखेरि कसले डिसाइड गर्ने भयो, यो आइगो यहाँ हैन, यसमा एउटा आई 1 आइगो, यसको लागि यहाँ 1 आइगो, यसको लागि यहाँबाट 1 आइगो। अरु यसमा पनि चेक गरौँ, यसमा के छ, ए कम्प्लिमेन्ट पठायौँ, ए कम्प्लिमेन्ट हामीले ए भनेको 0 हो 1, यहाँ पनि यो सर्किट 1 हुन्छ, अर्को सर्किट के छ 1 हुन्छ, अर्को हामीले के एम्बेडेड गरेको छ, यो सर्किट पनि 1 भयो, यहाँ दुईटा 1 आयो, यहाँ हाम्रो के आयो त दुईटा आयो, तर यहाँ डिसाइड चाहिँ अब कसले गर्ने भयो, आउटपुट हेर्नु, यहाँ सिधै आयो, यहाँ सिधै आयो। अब यहाँ के हुन्छ त, यो अर गेटमा चेक गर्नु, अर गेटमा के हुन्छ, अर भनेको प्लस कि माइनस, अर भनेको प्लस हो। यहाँ हाम्रो कतिवटा इनपुट आयो त, एउटा 1 आयो, अर्को 1 आयो, हो कि हैन भन्नु त, कन्फ्युज भयो क्या हो, हेलो हजुर सर। है यहाँ के आयो त 1 नै आउँछ, र यो डेसिमलमा नम्बरमा हामीले के भेट्यौं त, यहाँ 1 भेट्छौं। अब यहाँ एकचोटि ट्रुथ टेबलमा हेर्नु है, हाम्रो ट्रुथ टेबलमा के छ त, ट्रुथ टेबलमा हामीले हेर्दाखेरि मिड टर्मको के छ त 1 नै भेट्छ, मिड टर्मको हामीले यहाँ यो F1 को के रहेछ त इनपुट 1 नै भेट्छ, 1 नै लिनुपर्ने हुन्छ। अर्को ट्रेस गरौँ त, यो 3 को ट्रेस गरौँ ल, B भनेको 1 छ, C भनेको 1 छ, A भनेको 0 छ, दुई तीनवटा ट्रेस गर्यो भने मात्र थाहा हुन्छ। त्यही भएर यो तपाईहरुले यो बुकहरुमा यस्तो लो लेभल डायग्राम्सहरु बनाउँदैन। अर्को ट्रेस गरौँ, यहाँ हामीले के गर्नु पर्यो, A भनेको 0, B भनेको 1, C भनेको 1, A B भनेको 1, C भनेको 1, अर्को A भनेको 0 र A कम्प्लिमेन्ट भनेको हामीले यहाँ के गर्नु पर्यो 1। अब यहाँ अरु यो त कन्स्टेन्ट भएको हैन, अब यहाँ थापौं के रहेछ। अब यहाँ के गर्नु पर्यो, A भनेको B भनेको 1 छ भनेपछि यताबाट 1 जाने भयो, कुन कुन चल्छ, यता 1 छ भने यो 0 भएको, यो 0 हुने बित्तिकै यो आइसी चल्दैन, अर्को यो आइसी पनि नचल्ने भयो, अर्को यो आइसी पनि नचल्ने भयो, हो कि हैन भन्नु त, चल्छ। हेलो, अर्को हाम्रो यहाँ 1 छ, 1 छ भन्ने बित्तिकै यो आइसी चल्ने भयो। अब यहाँ के हुन्छ त, यहाँ हेरौँ, अर्को यहाँ 1 पठाएको छ, यता पनि 1 पठाएको छ, 1 भनेपछि यो 1 कहाँ गएको छ, यो 1 यहाँ गएको छ, है यो त चल्दै चलेन हटिगयो, अर्को यहाँ गएको, यो पनि चल्दै चलेन, यहाँ पनि हटिगयो, किनकि एउटा अफ छँदैछ हैन, अरु कहीँ गएको छैन। अब यता नटको हेरौँ, नटको यहाँ छ, थर्डको कसरी चल्यो, हजुर थर्डको कसरी चल्यो, त्यही त म यहाँ ट्रेस गर्दैछु, म यहाँ अब यहाँ के गयो त, यहाँबाट S1 आयो, यहाँ के 1 पठाए, यहाँ 0 भयो, यहाँ 0 कहाँ गयो, त्यो केही पनि चलेन त, अनि ए कन्फ्युजै बनाउनु भयो। एकैछिन ल, म यो हेर्छु, यो हामी भोलितिर गरौँ, यो धेरै कन्फ्युज बनायो। माइन्डै डामाडोल बनाइदियो ट्रेस गर्दा गर्दा।
यो ओभरभ्यू चाहिँ एकचोटि तपाईहरु प्र्याक्टिस गर्नु हो हैन यो प्र्याक्टिस गर्नु होला हैन अनि पछि हामी हेर्नुपर्छ त्यो के रहेछ भोलि ल। गरौँ न सर ल भोलितिर गरौँ ल दिमाग ह्याङ भयो So attendance Hang गरिदिनु है भयो। सर यो सर्क्युटहरु चाहिँ Attendance के हुन्छ हुन्छ ल यहाँबाट चाहिँ थाहा हुन्छ के यो एक्चुअली यस्तोबाट चाहिँ ठ्याक्क थाहा पाइहालिन्छ त्यहाँबाट चाहिँ अलिक कम्प्लेक्सिटी बढ्न जान्छ